ब्याङ्कमा नाम निकाल्ने त सबैको चाहना हुन्छ होइन, ब्याङ्कमा जाइरह्यौँ यो गरौँ भन्ने, तर त्यसको लागि के गर्नु पऱ्यो सबैजना स्टुडेन्टले, पहिला सुरु राम्रोसँग स्मार्ट स्टडी गर्नु पऱ्यो, टाइम म्यानेजमेन्ट गर्न सिक्नु पऱ्यो र आफूले पढेको कुरालाई नियन्त्रण लागिरहनु पऱ्यो, त्यो पढ्ने कुरा छोड्नु भएन बिचमा भन्दै आज म हजुरहरूलाई लेभल फोरको एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको लेभल फोरको इम्पोर्टेन्ट म्यानेजमेन्ट क्वेसन लिएर हजुरहरूमा आज उपस्थित भइसकेको छु। आजबाट चाहिँ हामीले यस स्मार्ट ब्याङ्किङ च्यानलमा तपाईँहरूले एडिबिएलको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ यो च्यानल सब्सक्राइब गरिदिनु होला, राम्रोसँग भिडियोहरू हेरिदिनु होला भन्दै आज च्याप्टर वान म्यानेजमेन्ट स्टार्ट गर्न गइरहेको छु र क्वेसन नम्बर वानमा हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई म्यानेजमेन्ट टपिकबाट कस्तो क्वेसन सोध्छ भने चाहिँ सुरुमा हेर्न सक्नुहुन्छ क्वेसन नम्बर वानमा। एक्सप्लेन द कन्सेप्ट अफ म्यानेजमेन्ट इन यर ओन वे, म्यानेजमेन्टलाई कसरी तपाईँले आफ्नो वेमा डिफाइन गर्नुहुन्छ, त्यसको कन्सेप्ट के बुझ्नुहुन्छ भन्ने बारेमा सोधेको छ। र टूमा स्टेट एन्ड एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अर द फिचर्स अफ म्यानेजमेन्ट, फिचर्स अफ म्यानेजमेन्ट विशेषताहरू के छ म्यानेजमेन्टको त्यो बारेमा लेख्नुहोस्। जस्तै गोल ओरिएन्टेड हुनसक्छ, परभ्यासिभ सोसल प्रोसेस, डाइनामिक प्रोसेसहरू, ग्रुप एक्टिभिटी, कन्टिन्युस प्रोसेसहरू हुनसक्छ, त्यो बारेमा तपाईँले डिस्कस गरेर त्यो बारेमा लेख्नु सक्नु पऱ्यो है। र क्वेसन नम्बर थ्रीमा हेर्न सक्नुहुन्छ स्टेट एन्ड एक्सप्लेन द प्रिन्सिपल्स अफ म्यानेजमेन्ट, प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेको 14 प्रिन्सिपलहरू छ, जस्तै डिभिजन अफ वर्क, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, त्यो वाला प्रिन्सिपल हजुरहरूले लेख्नु पऱ्यो। र फोरमा स्टेट एन्ड एक्सप्लेन द फङ्सन अफ म्यानेजमेन्ट, फङ्सन अफ म्यानेजमेन्ट हजुरहरूलाई थाहा छ, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ र कन्ट्रोलिङ छ। र फाइभमा सोध्छ म्यानेजमेन्ट इज द सोसल साइन्स एन्ड कन्टिन्युस प्रोसेस गिभ रिजन भनेर, कि म्यानेजमेन्ट सोसल साइन्स र कन्टिन्युस प्रोसेस हो, त्यो बारेमा डिस्कस गर भनेर सोधेको छ। हो, अवश्य हो, सोसल साइन्स पनि हो, कन्टिन्युस प्रोसेस पनि हो म्यानेजमेन्ट, अब त्यसलाई तपाईँहरूले व्याख्या गर्नुहोला है। आज चाहिँ यस भिडियोमा चाहिँ तपाईँहरूलाई यति नै छ म्यानेजमेन्ट टपिक, म्यानेजमेन्ट टपिक भन्नाले म्यानेजमेन्टको भित्रको एउटा टपिक म्यानेजमेन्ट नै राखेर त्यहाँबाट तपाईँलाई सोध्यो भने म्यानेजमेन्टको बारेमा के हो, त्यसको क्यारेक्टरिस्टिक, फिचर्स, प्रिन्सिपल्सहरू के हो भन्ने बारेमा र फङ्सनहरू के हो भन्ने बारेमा मात्र सोध्नेछ। तपाईँहरूले यति राम्रोसँग पढ्नु होला यो टपिकको, अरू केही पनि पढ्नु पर्दैन, यति पढेर जानु होला यो टपिकको चाहिँ भन्दै हजुरहरूबाट आज बिदा हुँदैछु। राम्रोसँग प्रिपेयर गर्नुहोला, एडिबिएलमा नाम निकाल्न धेरै गाह्रो छ, त्यो कारणले गर्दा राम्रोसँग पढ्नु भन्दै हजुरहरूबाट बिदा हुन्छु। बाई बाई।